द्रव्य चाहिँ शून्य छु म भन्ने कुराको रियलाइजेसन भइसकेपछि मैले चाहिँ नि यो जागिरको मोह र करियरकै मोह भङ्ग गरेँ। तपाईले पस्किन चाहेको खाना त्यसको त्यो पस्किने थाल मिलेन भने तपाईले खान सक्नुहुन्न हैन। तपाईको अडियन्स सारस छ भने तपाईले थालमा पानी राखेर त्यसलाई खा भन्न सक्नुहुन्न, अथवा एउटा लामो सोली भएको चाहिँ नि भाँडामा खाना राखेर स्याललाई खा भन्यो भने त्यसले खान सक्दैन। खल्तीमा एउटामा भुजिया एउटामा चिउरा हालेर दिनभरि त्यति बेला बोतल वाटर पनि किन्नलाई पैसा हुँदैन थियो। धेरै मिडियाकर्मीहरू पछिल्लो जेनेरेसनका मिडियाकर्मीहरू चाहिँ के गर्यौँ भन्दाखेरि भयङ्कर पानी छ भनेर हाम फाल्यौँ, तर त्यो हाम फालेर पनि अझै रियलाइज के गरेका छैनौँ भने हामी त गेगर भएको चाहिँ नि बगरमा हाम फालेछौँ भन्ने कुरा बुझेको छैन। धेरै तरिकाले चाहिँ नि घोत्लिने प्रयास गरिरहेका छौँ, तर क्रेडिबल आन्सर कसैले पनि दिन सकेको छैन। मलाई जुन दिन कुनै पनि एउटा पढे लेखेको बुझाउन सक्ने मान्छेले नेपालमा यदि राजा फेरि चाहियो भने यो कारणले चाहिन्छ भनेर मलाई कन्भिन्स गरोस्, म त्यो आन्दोलनमा म आफै लाग्छु। कमल थापाको पार्टीको राजा मलाई आए पनि चाहिएको छैन। द्रव्य दरिद्रहरूको देश हो यो कि द्रव्य पिचासहरूको देश हो यो? पूर्व राजाको अन्तर्वार्ता मलाई अझै लिन मन छ। यसै बाटो उहाँले सुन्नुभयो भनेदेखि उहाँलाई दिन चाहनुहुन्छ भने खबर पाऊँ, म लिन तयार छु। कतिवटा चिज हामीबाट उहाँहरूले सिक्नुभयो होला, हामीले पनि उहाँहरूबाट धेरै चिज सिक्यौँ, तर राम्रो चिजको सिख लिनलाई त हामीले श्रीपेजै लाएर त हिँडेका छैनौँ नि। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्टरभ्यू विथ इन्टरभ्युअरमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने। दर्शकवृन्द, कार्यक्रम इन्टरभ्यू विथ इन्टरभ्युअरमा हामी नेपाली टेलिभिजन जगतमा रुचाइएका अनुहारहरू विगत लामो समयदेखि अन्तर्वार्ता लिएर नै टेलिभिजन करियर अघि बढाइराख्नुभएका टेलिभिजन कर्मीहरू जो पत्रकारिता यात्रामा कस्ता कस्ता अनुभवहरू लिएर अघि बढ्नुभयो, उहाँहरूका अनुभूतिहरू के छन्, यी विषयमा रहेर हामी संवाद गर्नेछौँ। र यो कार्यक्रममा हामी टेलिभिजन कर्मीहरू मात्र नभएर लामो समयदेखि सञ्चार जगत, नेपाली सञ्चार जगतमा रहिरहनुभएका व्यक्तित्वहरूलाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ। र आजको हाम्रो कार्यक्रमको पहिलो एपिसोडमा कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार भूषण दाहाल। सन् 1988बाट टेलिभिजन करियर सुरु गर्नुभएका भूषण दाहाल विभिन्न समयमा विभिन्न कार्यक्रमबाट चर्चामा रहनुभयो। सुरुवाती दिनमा सन्डे पप होस् अथवा उहाँको सबैभन्दा लामो कार्यक्रम, करियरकै सबैभन्दा लामो कार्यक्रम फायरसाइडदेखि अहिले आएर ब्राभो डेल्टा सो, उहाँ सधैँ चर्चामै रहनुभयो। र आज हामी यो कार्यक्रममा उहाँसँग टेलिभिजन करियरका विविध पाटामा रहेर कुराकानी गर्नेछौँ, संवाद गर्नेछौँ। आउनुहोस् उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। भूषण सर, यहाँलाई केन्द्रबिन्दु अनलाइन टिभीमा स्वागत छ। थ्याङ्क यू भेरी मच। यो एउटा टेलिभिजन पर्सनालिटी, एउटा जेन्टलम्यान होइन, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अहिले अब यो पेन्डेमिकले एउटा इन्डिभिजुअललाई मात्रै होइन, संसारको प्रत्येक जनजनलाई केही नगर्दा पनि हुन्छ भन्ने कुराको रियलाइजेसन गराए जस्तो लाग्छ। र मैले त्यसलाई साँच्चैकै सिरियसली ल्याएको छु र अधिकांश समय मैले खासै केही गरिरहेको छैन। तर इन द मिन टाइम आफूले एउटा रेगुलर सो प्रस्तुत गर्नुपर्ने एउटा सेल्फ डिसिप्लिनमा म बाँधिएको छु। विकली एउटा त्यो सो गर्छु, पढ्छु, आई क्याच अप विथ अ लट अफ स्लिप। अनि एउटातिर चिज प्लान पनि गर्ने मौका मिलेको छ। प्लान इन द सेन्स यो महामारी सकिएला नि कुनै दिन र सायद बाँचिएला पनि, त्यसको पारिपट्टि चाहिँ अब के सर्कमस्टान्सेसहरू क्रिएट हुन्छ
भन्ने एउटा हाइपोथेटिकल प्लानिङमा पनि बेला बेलामा टाइम व्यतीत गर्छु। साथीभाइहरूसँग व्यक्तिगत रूपमा भेट्ने मौका बिस्तारै घट्दै गयो। टेलिफोनमा मात्रै साथीहरूसँग भलाकुसारी हुन्छ। टेलिफोन पनि समातेर कुरा गरिरहन झर्को लाग्छ आजभोलि, त्यसैले गर्दाखेरि छोटो हुन्छ कुराकानी। सो यस्तै एज एभ्रिबडी एल्स म पनि धेरै जसो चाहिँ केही नगरिकन समय बिताइरहेको छु। अब पहिलो कुरा त तपाईँ एकदमै क्रिएटिभ पर्सन होइन, टेलिभिजन करियरबाट नै तपाईँको प्रडक्सनको कुरा गर्ने भने एकदमै क्रिएटिभ छ है। र पछिल्लो समय तपाईँले 60sको स्टार्टिङमै नेपाली फिल्ममा एउटा नयाँ आयाम पनि दिनु होइन, कागबेनी मोडर्न टेक्नोलोजीलाई एब्जर्भ गर्ने होइन, जति बेला सुरु गर्नुभयो। अब यतिखेर चाहिँ #बृहसु तपाईँको लगभग छायाङ्कन भइराखेको होला अथवा त्यसको कहाँ पुगेको छ? अब त्यो फिल्मको ओभरसिजको केही पार्ट थियो, त्यो चाहिँ मैले आफू ट्राभल गर्दाखेरि कामलाई पनि साथै लिएर गएर मैले त्यो ओभरसिजको पार्ट चाहिँ करिब सक्यो मेरो। तर डोमेस्टिक फिल्मिङ अलिकति बाँकी छ। अराउन्ड त्यो चाहिँ अब यही जुनमा पछिल्लो पटक रिस्केड्युल भएर यो गत जुनमा 1 महिनाको सेड्युलमा सक्ने विचारमा थिएँ, त्यो पनि सकिएन। सो अब फेरि रिस्केड्युल गर्नुपर्ने छ। तर अब हतार नगरौँ, अब अहिले फेरि प्लान गरौँला, फेरि यसले कस्तो रूप लिने हो, होपफुली योभन्दा बिगराल हुँदैन होला। तर अब नेक्स्ट पोसिबल स्लटमा चाहिँ त्यसको सुटिङ सक्ने विचारमा छु। मोरलेस क्यारेक्टर्सहरू पनि इन प्लेसै हुनुहुन्छ। अब कसैको चाहिँ अलिकति ग्याप लामो भएकोले उहाँहरूको डेट्स फेरि एकचोटि उहाँहरूसँग बसेर रिस्केड्युल गर्नुपर्ने छ। तर यो पेन्डेमिकले फिल्म अनफर्चुनेटली फिल्मको जुन वास्तविक प्रदर्शन स्थल छ, चलचित्र घरहरू, यो पेन्डेमिकले सबैभन्दा नराम्रोसँग इम्प्याक्ट गरेको इन्डस्ट्री सिनेमा एक्जिबिसनको इन्डस्ट्री। ग्रुपमा बसेर ठुलो भिडमा सिनेमा हेर्ने जुन लामो प्रचलन थियो, त्यो प्रचलनलाई कता रिथिङ्क गर्ने अवस्थामा पुर्याइदियो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि अब बन्ने फिल्महरू पनि नयाँ परिवेशमा कसरी त्यसलाई प्रदर्शित गर्न सकिन्छ भन्ने कुराको राम्रो हेक्का राखेर बनाउनु पर्ने बाध्यता छ। त्यो बाध्यतामा हाम्रो टिम चाहिँ नि एकदमै सचेत छौँ हामी। र म तपाईहरु मार्फत नै अन्य फेलो फिल्म मेकर्सहरूलाई पनि यो चिजलाई चाहिँ नजरअन्दाज नगर्नुस्, किनभने यो महामारी पछिको संसारमा तपाईले बनाउनु भएको उत्कृष्ट चलचित्र कुन प्लेटफर्ममा चाहिँ नि अडियन्सले कन्ज्युम गर्छ भन्ने कुराको राम्रो लेखाजोखा नगरिकन तपाईले यदि चलचित्र बनाउनु भयो भने राम्रै चलचित्रलाई पनि धोका हुन सक्छ। त्यसैले गर्दाखेरि अलिकति रिथिङ्क गर्नु जरुरी छ। र अहिले मैले बनाइरहेको चलचित्र पनि त्यो रिथिङ्कको प्रोसेसमा पनि छ, रिस्केड्युलिङको प्रोसेसमा पनि छ। तर इट्स अ कमिटमेन्ट, आई ह्याभ टु फिनिश इट। मैले सिधाउनै पर्छ त्यो टाइममा र कुनै न कुनै तरिकाले त्यसलाई यथाशक्य चाँडो अडियन्स सम्म पुर्याउने तर्खरमा छु भनौँ। हिजो कागबेनीले त्यो जुन खालको एक खालको असफलता बेहोरेको थियो, फेरि त्यो दोहोरिने सम्भावनाको कुरा पनि तपाईले प्रश्न भयो एउटा हैन, त्यसको सम्भावनाका कुराहरू धेरै आउँछन्। अर्को कुरा चाहिँ जसरी नेपाली फिल्मले एउटा धार परिवर्तन गरेको छ, त्यो धार अनुरूप अडियन्सलाई चाहिँ रिझाउने कुराहरू पनि होलान्, त्यसमा कतिको सफल हुन्छु जस्तो लागेको छ यो सेकेन्ड प्रोजेक्टमा? अब हेर्नुस्, अब सफल हुने कुरा त त्यसको एन्ड गेम हो। रेसको बिचमै सफलता थाहा हुँदैन। जब रिबन छुइन्छ त्यति बेला मात्रै जितको एहसास हुन्छ भनौँ न, त्यसको अनुभूत गर्न सकिन्छ। अब जसरी तपाईले कागबेनीको कुरा गर्नु 12-13 वर्ष अगाडि हामीले जुन अटेम्प्ट गऱ्यौँ, त्यति बेला अब एक्जिबिट गर्ने डिजिटल हल्सहरू नै थिएन। 3वटा कि 4वटा हल थियो। त्यो हलमा प्रदर्शन गर्नका लागि डिजिटल फिल्म बनाइयो हैन। त्यो त असफल हुनु नै थियो।
तर त्यसले तपाईँले भन्नुभएको जस्तो एउटा टेक्नोलोजिकल एडभान्स जुन नेपालमा त्यसले इन्ट्रोड्युस गर्यो र त्यसपछि तत्पश्चात जसरी चलचित्रहरू बन्न थाले त्यसले इन्डस्ट्रीलाई सघायो। तपाईँको श्रेय महत्त्वपूर्ण छ। मेरो भन्दा पनि हाम्रो भनौँ, किनभने चलचित्रमा नाम इन्डिभिजुअलको खासै एक थोपा मात्रै हो। टेलिभिजन अथवा चलचित्र चाहिँ नि इट इज म प्योरली टिममा विश्वास गर्छु, किनभने एउटा आइडियालाई अन्तिम रिजल्टसम्म पुर्याउनका लागि यो मैले गरेको डम्फु ठोक्ने चलन त नेपालमा यो हाम्रो सब कन्टिनेन्टमा छँदैछ, जसले पनि मी भनेर सुन्छु म। तर म चाहिँ नि त्यो मीमा रमाइलो, त्यसको एन्ड रिजल्ट पछि रमाउनु आफ्नो ठाउँमा छ, इन्डिभिजुअली रमाउन, तर त्यसको श्रेय एक्लैले म लिन चाहन्न। हाम्रो टिमले त्यति बेला चाहिँ नि त्यसलाई सही सम्झ्यो, हामीले त्यही गऱ्यौँ र ठिकै काम गऱ्यौँ। र त्यो 4वटा सिनेमा हल का बेलामा बनेको चलचित्र आज तपाईँ यसको सान्दर्भिकताका बारेमा कुरा गरिरहनु भएको छ भने त त्यसले केही न केही इम्प्याक्ट त पक्कै पार्यो होला नि। र त्यो कुनै पनि मिडियममा म जहाँ पनि संसारमा जान्छु, थोरै मान्छेहरूले मलाई गाली पनि गर्नुभएको छ, त्यस्तो पनि सिनेमा हुन्छ भनेर गाली गरेका उहरू पनि छन्, उदाहरणहरू पनि छन्। तर अधिकांश मान्छेले चाहिँ नि जसले हेरेका छन् र अहिले पनि हेरिरहेछन्, किनभने युट्युबमा त्यो एभ्री मन्थ तपाईँ हेर्न जानुभयो भने फ्यु थाउजन्ड हिट्सहरू बढिरहेको हुन्छ। मिलियन हिट्स अहिले नै त्यो अहिले पनि त्यसको सान्दर्भिकता छ। म त्यो कारणले भनिरहेको छु, किनभने त्यो फ्रेस अडियन्सहरूले त्यसप्रति इन्ट्रेस्ट देखाइरहनु भएको छ। त्यसैले गर्दाखेरि केही गरिएछ भन्ने कुराको रियलाइजेसन चाहिँ हुन्छ, तर त्यसको क्रेडिट म सम्पूर्ण आफ्नै काँधमा बोकेर हिँड्न सक्ने मेरो काँध त्यति बलियो छैन। अब टेलिभिजन करियरकै कुरा गरौँ, करियरको एउटा पोर्सन मात्रै थियो होला जस्तो लाग्छ र छ पनि होइन। तपाईँ अहिले पनि सुरुमै पनि भन्नुभयो एउटा मेरो एउटा विकली सो छ, त्यसमै एउटा म चाहिँ एक्सर्साइज गरिराखेको छु भन्नुहुन्छ। तपाईँको टेलिभिजन करियरदेखि सुरु गरेको दिनदेखि आजसम्मलाई एउटा रिभ्यू समराइज गर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? अब हेर्नुहोस्, टेलिभिजन गर्न थाले 30 वर्ष कट्यो होइन। मैले 1988देखि सुरु गरेको अहिले 2021 भयो होइन। 30 वर्ष कटिसकेपछि जसले जतिसुकै लामो करियर बनाउँछु भने पनि करियरबाट रिटायर गर्ने बेला हो होइन। त्यो रिटायरमेन्ट चाहिँ नि अब कस्तो छ भने सरकारी काम भएको भएदेखि त रिटायरमेन्ट सोच्दैछु भन्ने कुरा पनि हुँदैन थियो, घोक्रे ठ्याक लगाइहाल्थ्यो। तर इन्डिभिजुअल अथवा प्राइभेट सेक्टरमा पनि एउटा के हुन्छ भन्दाखेरि तपाईँले कन्ट्रिब्युट गर्न सक्ने कुराको स्याचुरेसन, फिजिकली कन्ट्रिब्युट गर्न सक्नेको स्याचुरेसन, त्यसपछि तपाईँले चाहिँ नि गाइडेन्सको रूपमा कन्ट्रिब्युट गर्न सक्ने स्पेस को जुन दोसादमा तपाईँ आउँदाखेरि तपाईँले रियलाइज गर्न सक्नु भएन भने तपाईँ ओह्रालो झर्नुहुन्छ, गर्लाङ गुल्लुङ तलतिर पुग्नुहुन्छ, तपाईँले के को खरेले बगाउँछ थाहा हुँदैन। सो त्यो रियलाइजेसन मलाई धेरै वर्ष अगाडिदेखि हुन थालेको आफूलाई महसुस भएको थियो। त्यसैले गर्दाखेरि मैले एक्टिभ टेलिभिजन जब होल्डिङ करियरबाट चाहिँ नि म एउटा फ्रिलान्सर हुने एउटा ठाउँमा म पुगेँ र आइ एम इन्जोइङ माई फ्रिडम होइन। किनभने मैले अब टेक्नोलोजी सँगसँगै ग्रो गरेँ। 30 वर्ष अगाडि जुन टेक्नोलोजी थियो, अहिले कसैलाई तपाईँहरूलाई मैले यस्तो थियो उस्तो थियो भनेर भन्दाखेरि अलि दन्ते कथा जस्तो होला, किनभने अब त्यो एउटा टेलिभिजन म्युजियम पनि चाहिन्छ कुनै न कुनै अवस्थामा। नेपाल टेलिभिजनले त्यसको पहल कदमी गर्यो भने आई वुड लभ टु कन्ट्रिब्युट होइन, किनभने त्यो एउटा एभोल्युसनको फ्युचरका टेलिभिजनका विद्यार्थीहरूलाई अथवा चाहिँ नि कर्मीहरूलाई त्यो एउटा हल अफ फेम जस्तो, इन टर्म्स अफ टेक्नोलोजी, इन टर्म्स अफ लिमिटेसन्स, इन टर्म्स अफ ग्रोथ, इन टर्म्स अफ सक्सेस के गऱ्यौँ त हामीले यतिका वर्ष भन्ने कुराको एउटा रिफ्लेक्ट गर्ने ठाउँ पनि चाहिन्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि म त्यो 30 वर्ष करियर भएको मान्छे, म टेलिभिजनका पोइन्ट अफ भ्यूबाट प्रब्लली म पनि आर्काइभ मटेरियल भएँ कि अब म्युजियम मटेरियल भएँ कि जस्तो लाग्छ। तर रहर चाहिँ अझैसम्म पनि मरिसकेको छैन, आइडियाजहरू बेला बेलामा उब्रिरहन्छ। तर आजभोलि अब एकदम पहिलाको जस्तो लामो प्लानिङ र एकदम
एफिसिएन्ट एक्जिक्युसनको भन्दा पनि छोटो प्लानिङ छोटै एक्जिक्युसनको बेला आयो। हतार एकदम तछाड मछाडमा छौँ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि त्यो हतारको पेसमा चाहिँ नि आफूलाई समाहित गर्न सकिन्न। आफू चाहिँ पुरानै स्कुलको भएको हुनाले गर्दाखेरि अलि लामो प्लानिङ र मेटिकुलस एक्जिक्युसनमा विश्वास गर्ने मान्छे भएको हुनाले गर्दाखेरि त्यो रहरहरूले यदि सार्थक रूप लिन्छ भने पनि केही समय लाग्ला अझै। अब मैले तपाईँलाई करियरको सुरुमा कुरा गर्दाखेरि 1988 to 1990मा तपाईँले एउटा कार्यक्रम सुरुमा बनाउनु भएको थियो। त्यो विभिन्न अध्ययनमा पनि पाउन सकिन्छ। हुन त त्यो समयसम्म हाम्रो जन्म पनि भएको थिएन होला तपाईँले करियर सुरु गर्दाखेरि। 88 तपाईँ कहिले जन्मिनु भयो? 1993। देयर गो। भनेपछि लगभग 5-6 वर्ष अगाडिबाट नै त्यो तपाईँको टेलिभिजन करियर सुरु भएको थियो होइन? त्यसको अर्थ चाहिँ त्यति बेला तपाईँले सन्डे पप होइन कार्यक्रम त्यतिखेर बनाउनु भएको थियो। अलिकति स्मरण गर्नुहोस् न त्यो बेलाको टेलिभिजन लाइभ टेलिभिजन करियर। अब त्यो एउटा अनौठो चिज थियो। अङ्ग्रेजी गीतहरूको कार्यक्रम, इन्टरनेसनल पप म्युजिक त्यसमा देखाइन्थ्यो र त्यसको प्रेजेन्टर हुने सौभाग्य मैले पाएँ। र त्यो म सौभाग्य किन भन्छु भन्दाखेरि त्यो यदि कसै अरूले पाएको भए पनि त्यो व्यक्तिको करियरमा त्यो कार्यक्रमले यत्तिकै इम्प्याक्ट गर्ने थियो। मलाई चाहिँ नि साँच्चीकै हाउस होल्ड नेम बनाइदियो। त्यसपछि थोरै टेलिभिजनहरू थिए, काठमाडौँमै मोस्टली कन्सन्ट्रेटेड थियो, अन्यतिर खासै टेलिभिजनको प्रसारण पुगिसकेको थिएन। यी काठमाडौँमै देखाइन्थ्यो जस्तो लाग्छ, यी काठमाडौँमै अलिअलि चिन्थे मान्छेले। र अहिलेसम्म पनि त्यो मानिसले मलाई यही रिसर्चको दौरानमा तैँले जमानामा यस्तो गरे रहेछस् प्रोग्राम भनेर सोध्छन्। या विच इज ट्रु। र त्यो कार्यक्रम साधारण गीत बजाउने कार्यक्रम र त्यसमा बिचमा दुईवटा गीतको बिचमा चाहिँ नि कन्टिन्युटी अनाउन्समेन्ट जस्तो एउटा प्रेजेन्टरको गुन्जाइस थियो। त्यो प्रेजेन्टर हुने मौका मैले पाएँ र त्यही हो त्यो कार्यक्रमको प्रारूप। त्यसमा खासै चिज मैले त्यस्तो प्रोडक्सन गरिरहनु पर्ने जरुरी थिएन। त्यसपछि गरेका कार्यक्रमहरू चाहिँ नि अलिकति प्रोडक्सन इन्क्लाइन थियो। अब हरेक हप्ता म एउटा के अरे करेन्ट अफेयर्स र अलिकति कल्चरल हिस्टोरिकल स्टोरिजहरू भएको एउटा फोर्टनाइटली डकुमेन्ट्री सो चलाउँथेँ जसको नाम प्रतिबिम्ब थियो। त्यसले सोसाइटीका थुप्रै अहिले पनि छन्, अहिले त्यस्ता प्रोग्राम्सहरू थुप्रै सयौँ छन्। हरेक चिजमा समाजकै रिफ्लेक्सन देखिन्छ। तर ती प्रोग्राम्सहरूमा स्टोरी त हुन्थ्यो नै, तर मैले व्यक्तिगत रूपमा प्रोडक्सनको स्किल्सहरू सिकेको, अन द जब सिकेको चाहिँ नि त्यस्तै कार्यक्रमहरू गर्ने मौकामा मैले चाहिँ नि प्रशस्त मैले प्रोडक्सन स्किल डेभलप गरेँ। र त्यति बेला नेपालमा कमर्सियल टिभी कमर्सियल्सहरूको पनि भर्खर सुरुवात हुँदै थियो। त्यसमा पनि हाम फाल्ने मौका पाएँ। र सुरुवाती दिनहरूमा मैले नेपालमा बन्ने टेलिभिजन एड्सहरूको एटलिस्ट 10 भागमा 1 भाग मैले बनाउने मौका पाउँथेँ। त्यो फेज पनि बिस्तारै धेरै साथीहरू त्यसमा जोइन हुनुभयो र त्यो बिस्तारै डाइल्युट हुन थाल्यो। त्यसपछि म्युजिक भिडियोजहरू हामीले गर्न थाल्यौँ होइन, किनभने सङ्गीतको चाहिँ एउटा उभार थियो, सुन्नेहरूको पनि चासोको विषय, क्रिएटर्सहरूको पनि चासोको विषय, बनेका गीतहरूलाई दृश्याङ्कन गर्ने। त्यो बेलाको तपाईँ एकदमै डिमान्डेड डिरेक्टर। I used to enjoy doing it होइन। डिमान्डेड इन द सेन्स म कमर्सियली डिमान्डेड कहिले पनि हुन मौका पाइनँ, बिकज वी स्टार्टेड द इन्डस्ट्री र त्यसको बेनिफिट अहिले बरु पाइरहनु भएको छ। अहिलेको टेलिभिजन म्युजिक भिडियोजहरूको बजेट सुन्दाखेरि हो र भने जस्तो लाग्छ होइन। हामीले त कतिजना सिङ्गर्सहरूलाई त त्यो सुटमा लाउने लुगा पनि किनिदिएर हामीले भिडियो बनाएका छौँ होइन। खल्तीमा मेरा साथीहरू कतिजनाले ओ यसले ठिक भन्यो भन्नु, खल्तीमा एउटामा भुजिया एउटामा चिउरा हालेर दिनभरि, त्यति बेला बोटल वाटर पनि किन्नलाई पैसा हुँदैन थियो। खोलासोलामा भएको बेलामा खोलाकै पानी खाएर पनि हामीले म्युजिक भिडियोजहरू बनाउँथ्यौँ।
त्यसैले गर्दाखेरि त्यो चाहिँ लर्निङको अवस्था थियो। अहिले चाहिँ नि आई थिङ्क यो इन्डस्ट्री भएको हुनाले लर्निङ सर्निङ मारो गयो अर्निङको बेला हो रे र अहिले चाहिँ नि मैले त्यति बनाउने मौका पनि पाएको छैन। कुनै दिन फेरि राम्रो कुनै सङ्गीत हातमा पर्यो र कसैले चाहिँ नि गरौँ न भिडियो भन्यो भने त्यही स्पिरिटमा गर्न सकिन्छ जस्तो लाग्छ। कुनै बेला यस्तो समय थियो जति बेला भूषण दाहालको हातमा चाहिँ म्युजिक भिडियोको लाइन हुन्थ्यो र कतिपयको त लिएको एडभान्स पनि फिर्ता गर्नु पर्यो भन्नुहुन्छ कतिपयले। होइन, अब दुई तिनवटा कारण छ यसबाट। मैले यस्तै फोरमहरूबाट धेरैलाई मैले माफ पनि मागेको छु। मैले कतिजनाको एडभान्स फर्काइदिएको छु र त्यो प्रोफेसनल चिज होइन। म चाहिँ नि कस्तो भयो भन्दाखेरि यति गर्न थालियो कि एकताका म गर्दिनँ भन्दाखेरि पनि एडभान्स बोकेर हिँड्ने मानिसहरू हुनुहुन्थ्यो र उहाँहरूले कसैको थ्रु त्यो एडभान्स पठाउनुहुन्थ्यो अथवा कसैको थ्रु यो गीत पछि गीत सुन्दै गयो गीतै मन पर्दैन थियो। त्यो गीतबाट चाहिँ नि म दृश्य इमेजिनै गर्न सक्दैन थिएँ। अनि त्यो बिस्तारै त्यो आफूले गरेको कामहरू आफूलाई मन पर्न छोड्यो। यो मैले बेकारमा यो कमर्सियली मात्रै गरिरहेको छु, यसमा आर्ट छैन, अब यसमा चाहिँ नि जिलै छैन। मेरो भोलि सुटिङ छ भन्दाखेरि जुन एक्साइटमेन्ट पहिला हुन्थ्यो त्यो एक्साइटमेन्ट घटेको कारणले गर्दाखेरि मैले तपाईँले भन्नुभएको जस्तै धेरैलाई एडभान्स फर्काएँ, कतिलाई अझै फर्काउन बाँकी होला होइन। त्यो हिसाब छ म कहाँ, उहाँहरूका पनि होला, भेट भएको छैन होइन। कसै थोरै होला, कसैको ठिकै होला, कसैको चाहिँ नि काम गरेर पनि बुझाउन सकेको छुइनँ अझसम्म पनि। मलाई त्यो फाइनल एडिटिङ चित्त बुझाएको छैन। कुनै गीत मैले बनाउन थालेको 2.5 वर्ष भइसक्यो, मैले दिन सकेको छैन। किनभने त्यो पार्टीले दिएको एल्बममा मलाई चाहिँ नि यो गीत गर्न मन थियो भनेर मैले भने होइन, मलाई चाहिँ यो गीत गराउनु मन थियो। त्यो डिफ्रेन्सेसमा नै त्यो इच्छाले क्रिएटिभली काम गर्न नसकेका उदाहरण पनि छन् मका। त्यसैले गर्दाखेरि यो काम गर्दै जाँदाखेरि सधैँ सबै चिज सजिलो हुँदैन, सबै चिज राम्रो हुँदैन, रमाइलो हुँदैन। अब मैले अघि पनि कुरा गरेँ होइन, सुरुमा त तपाईँले सन्डे पबबाट सुरु गर्नुभयो। त्यो बेलाको काठमाडौँको लाइफ स्टाइल होइन, त्यति बेला सम्भवतः मलाई लाग्छ दरबार मार्ग मात्रै एउटा यस्तो ठाउँ थियो त्यहाँ, त्यो सिटी मानिन्थ्यो त्यति बेला होइन, मोर सिटीको रूपमा लिइन्थ्यो त्यहाँ। त्यसलाई त्यहाँनिर त्यो सन्डे पबमा रमाउनेहरू धेरै हुन्थ्यो होला सम्भवतः, र तपाईँलाई पनि एउटा एज अ सेलिब्रिटीको रूपमा ट्रिट गर्नेहरू पनि हुनुहुन्थ्यो होला। ती सेलिब्रिटी अनुसार ट्रिट गरेको टाइम, त्यो पिरियड चाहिँ कसरी सम्झिनुहुन्छ? अब हेर्नुहोस्, काठमाडौँमै जन्मिने हुर्किने मौका मिल्यो होइन भाग्यले। यो एउटा बडा सुन्दर सहर हो र काठमाडौँको आफ्नै क्यारेक्टर छ। अब त्यो क्यारेक्टर हामीले जहिलेदेखि भोग्न थाल्यौँ 60sदेखि भनौँ 66देखि यता मैले भोग्न पाएँ। त्योभन्दा अगाडि भोगेका साथी दाइहरू पनि अझै हुनुहुन्छ। उहाँहरूको कथा र हाम्रो कथा जोड्दाखेरि पुरानो काठमाडौँको एउटा दृश्य हामी देख्छौँ। काठमाडौँ किङ्सवे त सहरै होइन नि, किङ्सवे त एउटा स्ट्रिट थियो, त्यसको मेन कोर बजार एरिया त न्यू रोडै थियो, असन इन्द्र चोकै थियो। र यो किङ्सवे त पछि डेभलप भएको मोडर्न काठमाडौँको चाहिँ नि एउटा सानो प्रतिमूर्ति हो र त्यसैको रेप्लिकेसन अहिले हरेक स्ट्रिटमा तपाईँ देख्नुहुन्छ होइन। दरबार मार्गकै कपी पेस्ट सबैतिर भइरहेको छ। थिएन, पपुलेसन सानो थियो। अनि त्यसपछि काठमाडौँकै माई जन्मिएका हुर्किएका मानिसहरूको बाहुल्यता थियो। अहिले काठमाडौँमै जन्मिएका हुर्किएका मानिसहरू छन्, बढ्दै छन्, तर एउटा यस्तो पोइन्ट आयो त्यहाँ इन्डिजिनसली काठमाडौँमा जन्मिएका हुर्किएका मानिस भन्दा काठमाडौँ बाहिरबाट आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको बाहुल्यता वा पपुलेसन बढ्यो। अब बिस्तारै फेरि त्यो काठमाडौँकै इन्डिजिनस पपुलेसनमा कन्भर्ट हुन्छ, किनभने सेकेन्ड जेनेरेसन त यहीँ जन्मिने भयो। त्यसैले गर्दा त्यसको क्यारेक्टर्स पनि चेन्ज हुँदै गयो। पहिला काठमाडौँले नेपाललाई धेरै चिज सिकाएको एउटा अनुभूति हुन्थ्यो होइन। आजभोलि चाहिँ नेपाल सिँगैले काठमाडौँलाई धेरै चिज सिकाएको अनुभूति हुन्छ। सो त्यो पनि एक्सपिरियन्स गर्ने मौका पाइरहेछ।
र त्यति बेलाको फ्यान फलोइङ भनेको जबरजस्ती फोटो खिच्ने आदि इत्यादि चलन थिएन, किनभने मोबाइल फोनहरू नै थिएन। त्यो बेलामा कसैले आएर मागिहालेको चिज भनेको एउटा अटोग्राफ हो। अटोग्राफहरू साइन गरिन्थ्यो। हो, त्यति बेला थोरै टेलिभिजन प्रेजेन्टर्सहरूमा म पनि थिएँ, चिनिन्थेँ र त्यसका एक्सपिरियन्सेसहरू थुप्रै छन् होइन। अब धेरै परिचय नभएका मानिसहरू कहाँ डिनरमा पनि म इन्भाइट हुन्थेँ, जान्थेँ, उहाँहरूको परिवारहरूलाई चिन्थेँ। त्यसैले पनि एउटा एक किसिमको चाहिँ नि शिष्टाचार वा चाहिँ नि एउटा पिआरको काम गर्थ्यो, मानिसहरू चिनिन्थ्यो होइन। उहाँहरूको कनेक्सनबाट अरू चिजहरूमा इन्ट्रोड्युस भइन्थ्यो। सो त्यति बेलाको अर्कै प्रेसर कम भएको स्टार्टअप थियो होइन। म त्यसलाई आफूलाई त्यो सेलिब्रिटी भन्न रुचाउँदा पनि रुचाउँदिनँ, म त्यो क्याटेगोरीमा पर्छु जस्तो पनि लाग्दैन, किनभने त्यो मेरो प्रोफेसन हो। मैले गर्ने काम र मैले गरेको कामबाट अरूले पाउने, अरूले दिएको, मैले क्रिएट गर्न सकेको अट्र्याक्सन आफ्नो ठाउँमा होला, तर त्यो नै मेरो जिन्दगी हो भनेर चाहिँ म कहिले पनि खासै हिँडी जस्तो मलाई लाग्दैन। अझै पनि मलाई त्यो आफैले यो हुँ ऊ हुँ भन्ने चिजहरू अलि हाँस पनि उठ्छ, रिस पनि उठ्छ मलाई। अब तपाईँले भनिरहँदाखेरि त्यहाँदेखि एनटिभी हुँदै इमेज च्यानल, त्यस पछाडि कान्तिपुर टेलिभिजनको एकदम लामो करियर होइन, लगभग 18 वर्ष लामो करियर, र अहिले तपाईँले अघि भने जस्तै फ्रिल्यान्सर एउटा टक सोमा रमाइराख्नु भएको छ होइन। यो फ्लक्चुएसन हुन्छ नि, लाइफको फ्लक्चुएसन्स अथवा चाहिँ लाइफ एक्सपिरियन्सलाई चाहिँ कसरी लिने, एउटा टेलिभिजन कर्मीको हिसाबले, एउटा न्यू जेनेरेसनले पनि एउटा टेलिभिजन पर्सनालिटीको लाइफ एक्सपिरियन्स अब हेर्नुहोस्, अब यो कस्तो छ भने जुन लाइन अफ वर्कमा आज तपाईँको कुराकानी बेस छ नि, संसारको अन्य ठाउँमा यदि यही पेसा अप्नाएको भए 30 वर्ष काम गरिसकेपछि मैले के पनि गर्नु पर्दैन थियो अनेस्टली होइन। यहाँ अझै पनि मेरा रेस्पोन्सिबिलिटिजहरू बाँकी छ, आफ्नै निडहरू पनि बाँकी छ, र जागिर खाएर क्यापिटल फर्मेसन हुन्न भन्ने कुराको रियलाइजेसन हुनलाई मलाई 30 वर्ष लाग्यो। किनभने मैले त्यो 30 वर्ष जागिर खाएको कुरो मैले रियलाइजै गरिनँ जागिर खाउन्जेलसम्म। मलाई त्यो आफ्नो करियरप्रतिको अट्याचमेन्ट त्यस्तो गहिरो थियो, र मैले 30 वर्षपछि मात्रै रियलाइज गरेँ कि मका त क्यापिटलै छैन, मका त तलब छ, रेकग्निसन छ सबैतिर होइन, तर आजको मोडर्न डे आवश्यकता भनेको त द्रव्य हो नि। द्रव्य चाहिँ शून्य छु म भन्ने कुराको रियलाइजेसन भइसकेपछि मैले चाहिँ नि यो जागिरको मोह र करियरकै मोह भङ्ग गरेँ, व्यक्तिगत रूपमा भङ्ग गरेँ। र त्यसपछि मैले फ्रिल्यान्स गर्न थालिसकेपछि मेरो फ्रिडम अफ अर्निङ बढ्यो। म अब कुखुरै पालेर बस्नु मलाई कसैले केही भन्नेवाला छैन। टिभी गर्थ्यो, आजभोलि कुखुरा पाल्ला भन्नु होइन। म अब जग्गा नै रियल इस्टेट एजेन्टै भएर घुमौँ, पहिला टिभी गर्थ्यो, अहिले जग्गा बेच्दो रहेछ। आई डोन्ट केयर, किनभने त्यो करियरमा बसेर मैले अहिले भनेका पेसाहरू गर्न सजिलो थिएन। तर अब त्यो करियरबाटै बाहिर निस्किसकेपछि म त इन्डिभिजुअल भएँ नि, आई हेभ द फ्रिडम टु डु द्याट। सो म सबैलाई म त्यही भन्छु कि करियरमा लिप्त हुनु रमाइलो हुन्छ, तर एउटा ठाउँमा रियलाइजेसन के हुन्छ भने त्यो क्यापिटल गेन भएन भने तपाईँलाई पछिको जीवनमा बडा कठिन हुन्छ। इकोनोमिकली तपाईँका चाहिँ नि वरिपरिका मानिसहरू धेरै अगाडि भागिसकेका हुन्छन्, तपाईँ चाहिँ नि त्यो रेकग्निसन भएर पनि द्रव्यका हिसाबले तपाईँ गरिब कहलिनुहुन्छ। त्यो एउटा एकदम गरुङ्गो अनुभव हो। त्यो गरुङ्गो अनुभव मैले केही वर्ष अगाडि अनुभव गरेँ, अनि त्यसैले मैले चाहिँ नि यो नेचुरल फ्रिडम एक्सर्साइज गर्ने बाटो समातेँ। मलाई यहाँदेखि प्रश्न के थप्न मन लाग्यो भने तपाईँले द्रव्यको कुरा गर्नु कि साँच्चै टेलिभिजन कर्मी, टेलिभिजन पर्सनालिटी होइन, तपाईँ जस्तै एउटा एक्सेसमा भएको टेलिभिजनल पर्सनालिटी जसोलाई त द्रव्यको समस्या हुन्छ भने सिङ्गो पत्रकारिता जगत, सिङ्गो संसार कर्ममा जो आबद्ध
श्रमिकहरू हुनुहुन्छ, श्रमजीवीहरू हुनुहुन्छ, उहाँहरूलाई समग्रमा एनालाइसिस गर्दा कस्तो पाउनुहुन्छ? बडा गाह्रो हुन्छ। हेर्नुहोस् मनोजी, म आफ्नो करियरमा एउटा सानो ठाउँबाट सुरु गरेर एउटा संस्था लिड गर्ने स्थानसम्म पुग्ने मौका मिल्यो। मैले थुप्रै टेलिभिजन कर्मीहरूलाई जबको अपर्च्युनिटी दिनलाई सहयोग गर्ने मौका पनि पाएँ। तर मलाई अधिकांश समय ग्लानि हुन्थ्यो कि कुनै मानिसले 14,000 रुपियाँमा घरको भाडा तिर्न पर्यो, छोराछोरी पाल्न पर्यो, खान पर्यो, बिजुलीको केही नभए पनि 200-500 बिल आउँछ, टेलिफोन छ, यी सबै बेसिक चिजहरू हुन्। यहाँदेखि त्यहाँसम्म जान पर्यो, बस चढ्नु पर्यो, ट्याक्सी चढ्नु पर्यो। यो नेपालको एउटा यो द्रव्य, म किन भन्छु भन्दाखेरि योभन्दा राम्रो शब्दै छैन नेपालमा। पैसा, रुपियाँ, धन भन्दा पनि द्रव्य। कि द्रव्य दरिद्रहरूको देश हो यो, कि द्रव्य पिचासहरूको देश हो यो? यो द्रव्य पिचासहरूले द्रव्य दरिद्रहरूको जीवन नै होइन भन्ने जुन एउटा माइन्डसेट बनायो नि एका देशमा, त्यही माइन्डसेटबाट आजसम्म हामी चलिरहेका छौँ। एउटा धनी रामबहादुर र एउटा गरिब रामबहादुरलाई काठमाडौँ खाल्डोमा बेसिक जीविकोपार्जन गर्न त्यो धनी रामबहादुर भन्दा त्यो गरिब रामबहादुरलाई कम लाग्छ भन्ने जुन माइन्डसेट छ नि, त्यो माइन्डसेट नै रङ छ। जुन देशमा प्रधानमन्त्रीको तलब 60-65 हजार रुपियाँ हुन्छ अरे, कहीँ विश्वास गर्नुहुन्छ? प्रधानमन्त्रीको जीवन 65 हजारले चाहिँ नि चल्छ होला त? अनि उहाँलाई घुस खान मन लाग्दो हो, घुस खुवाउन मन लाग्दो हो, देशलाई ठग्न मन लाग्दो हो, होइन? एउटा सचिवको तलब त्यस्तै, होइन? एउटा सेक्सन अफिसरको पहिला त 400-500 रुपियाँ मात्रै हुन्थ्यो, आज बढेर 30-35 हजार रुपियाँ भएको छ अरे। त्यो यथार्थलाई हाम्रो ट्रेडमा चाहिँ नि मिसाउने हो भने, एक त के हो भने अहिले यो टेक्नोलोजीको डेभलपमेन्टले अहिले एभ्रिबडी इज बिकम अ रिपोर्टर, एभ्रिबडी इज अ जर्नलिस्ट, होइन? त्यो कारणले गर्दाखेरि ओभर सब्सक्रिप्सन भयो। हामीलाई चाहिने सूचना भन्दा सूचना म्यानुफ्याक्चरर्सहरू धेरै भए। त्यो हिसाबले हेर्ने हो भने सूचना चाहिँ नि एकदम तरल भएर गयो अथवा चाहिँ नि डाइल्युट भएर गयो। अब त्यो डाइल्युट भएको ठाउँमा अटेन्सन सिक गर्नका लागि त सूचनाको आवश्यकता ज्यादा, होइन? डिमान्ड धेरै, सप्लाई अलिक कम भए पो त्यसपछि सबैको अस्तित्व अलि बढेर आउँछ। हामी धेरै मिडियाकर्मीहरू, पछिल्लो जेनेरेसनका मिडियाकर्मीहरू चाहिँ के गर्यौँ भन्दाखेरि भयङ्कर पानी छ भनेर हाम फाल्यौँ। तर त्यो हाम फालेर पनि अझै रियलाइज के गरेका छैनौँ भने हामी त गेगर भएको चाहिँ नि बगरमा हाम फालेछौँ भन्ने कुरा बुझेको छैन। किनभने यसको सम्बन्ध सूचना र यसको कन्ज्युमर्स र कन्जम्सन र म्यानुफ्याक्चरर्सको सम्बन्ध फेरि त्यही द्रव्यसँग गएर जोडिएको छ। हरेक स्टोरी निर्माण गर्नका लागि त्यसमा कुनै लागत लाग्छ। त्यो लागत र त्यो लागतबाट तयार भएको सामग्री पस्किसकेपछि बजारबाट उठ्ने रेभेन्यूको ज्ञान नभइकन हामीले चाहिँ नि मिडिया कर्म गऱ्यौँ भने हामी यस्तै दुखी मिडियाकै क्याटेगोरीमा रहिरहन्छौँ। त्यसैले अब रियलाइज गर्ने, यो पेन्डेमिकले पनि अलिकति हामीलाई रियलाइज गर्ने अवसर दियो जस्तो लाग्छ। अब यसको पारिपट्टि चाहिँ हामीले बेलैमा फेरि अलिकति ढिलो भयो भनेदेखि अरू करियर स्टार्ट गर्नलाई ढिलो हुन्छ। युथ हुँदैखेरि यसबाट मेरो चाहिँ पार लाग्दैन भन्ने कुराको रियलाइजेसन छ भने त्यसमा बढ्ता तेल निकाल्ने काम नगरे पनि हुन्छ। हामी यसबाट डिसेम्बार्क हुन जरुरी छ। अब मैले तपाईँलाई यसमा एउटा अर्को क्वेसन के रेज भयो भने यसलाई एउटा चाहिँ चौथो अङ्गको रूपमा लिइन्छ, राज्यको चौथो अङ्ग सूचना प्रवाहको रूपमा, होइन? अब तपाईँले भने जस्तै एउटा समस्या छँदैछ, अर्थको समस्या, होइन, द्रव्यको समस्या हुँदाहुँदै पनि यसलाई चलायमान पनि बनाउनै पर्छ, यो आवश्यकता पनि हो भनेपछि यसको सोल्युसन चाहिँ के हुनसक्छ? सूचनाको एउटा त्यान्द्रो चाहिँ नि अघि नै भनेको चिजमा गएर अडिन्छ। अर्को चिज चाहिँ नि कस्तो छ भने सूचना प्रवाह भनेको क्रेडिबिलिटीसँग गाँसिएको छ। हामी आजभोलि सही समाचार भन्दा पनि छिटो समाचारको लहरमा छौँ।
र हामीले छिटो गर्दाखेरि हतारको काम लतार हुन्छ र स्टोरी जेन्युइन स्टोरीहरू पनि डिस्टोर्ट भएका थुप्रै दृष्टान्तहरू छन्। ठुल्ठुला चाहिँ नि क्रिमिनल केसेसहरू मिडियाकै कारणले पनि त्यो टुङ्गोमा पुग्न नसकेका हामीका थुप्रै चाहिँ नि उदाहरणहरू छन्। किन भन्दाखेरि हामीले पुलिसले गर्नुपर्ने काम पनि मिडियाले गरिदियौँ, न्यायालयले गर्नुपर्ने काम पनि मिडियाले गरिदियौँ। हाम्रो आफ्नो दायरा छ बाबा, होइन? मेरो काम सूचना प्रवाह गर्ने हो। त्यो सूचनाबाट निस्किएको चाहिँ नि जुन क्रिमिनल केस छ त्यसको निर्क्योल गर्ने, त्यसलाई समात्ने काम पुलिसको हो र त्यसको निर्क्योल गर्ने काम अदालतको हो भन्ने कुरा हामीले बिर्स्यौँ भने हामी मिडिया कर्म गरिरहेका हुँदैनौँ, अर्कै कर्म गरिरहेका हुन्छ। त्यो अर्कै कर्मबाट मिडिया कर्ममा फर्किनु जरुरी छ, फर्किनै पर्छ। र यो चिज भन्दाखेरि सजिलो लाग्ला, सुन्दाखेरि अलिकति कर्णप्रिय नलाग्ला, होइन? तर यथार्थ यही नै हो। सत्यसँग गाँसिएको हुन्छ सूचना र सञ्चार। अब तपाईँको एउटा करियरकै जोड्न त करियरमै जान्छ तपाईँको, होइन? सुरुमा 1-2वटा कार्यक्रमहरू छन् जुन तपाईँको चाहिँ तपाईँलाई स्टार पनि बनायो र नेपाली सञ्चार माध्यममा एउटा धार पनि क्रिएट गर्यो, बहस पनि को एउटा त्यहाँबाट उत्पत्ति पनि भयो, होइन? जस्तो दिशानिर्देश। भलै नयाँ पुस्ताले चाहिँ विजय पाण्डेलाई श्रेय दिनुहुन्छ, होइन? ठिक छ, उहाँ त्यसको फेस नै उहाँ नै हुनुहुन्थ्यो नि। तर त्यसको आधार बेस जसले त्यसलाई प्रड्युस गर्नुभयो तपाईँ हुनुहुन्थ्यो नि त्यसको त। मैले अघि नै पनि भने, हेर्नुहोस्, कुनै पनि कार्यक्रम, कुनै पनि श्रव्य दृश्यको सामग्री एक्लैले हाँक्छु भनेर गर्न, इट्स नट अ वान म्यान ब्यान्ड। त्यसमा तपाईँका तागतहरू पनि त्यसमा गाँसिएका हुन्छन्, तपाईँका कमजोरीहरू पनि गाँसिएका हुन्छन्। होइन, मेरो प्रश्न चाहिँ कहाँ हो भने तपाईँ आफैमा एउटा अब्बल प्रस्तुत हुँदै हो, तर जुन विषयलाई हामीले त्यो कार्यक्रमको कन्टेन्टका रूपमा छनौट गरेका थियौँ त्यो थियो नेपालको राजनीति। तात्कालीन समयमा मलाई नेपालको राजनीतिको पनि थाहा थिएन, तर विजय कुमार पाण्डे एउटा यस्तो टावरिङ पर्सनालिटी भइसक्नु भएको थियो जसले पोलिटिक्स बुझेको थियो र उहाँले सञ्चार माध्यमबाट जनतालाई पोलिटिक्स बुझाउन सक्नु। सो त्यो क्रेडिबल फेस यदि दिशानिर्देशमा नभएको भए दिशानिर्देश हुने थिएन, होइन? त्यसले कुनै दिशानिर्देश गर्न सक्ने थिएन। हो, अहिले आएर राइट टाइम, राइट पर्सन, राइट चोइस र राइट कोलाबोरेसनको कारणले गर्दाखेरि त्यसको इफेक्टिभनेस बढ्यो। तर टाइम बित्दै गइसकेपछि, राजनीतिमा होमिँदै गइसकेपछि खुट्टा कमाउँदै बिस्तारै मैले पनि बुझ्न थालेँ, होइन? र त्यसको 4-5 वर्षपछि मैले एउटा टक सोको सुरुवात गरेँ। त्यो 18 वर्ष चल्यो, अहिले पनि चलिरहेको छ। अब त्यो भेरी एफर्टफुल थियो। मलाई सुरुमा नेताहरूसँग कुरा गर्नलाई त्यति सहज थिएन, बुझ्दैन थिएँ। उहाँहरूले झुटो बोलेको पनि बुझ्दैन थिएँ, उहाँहरूले झुकाउन खोजेको पनि बुझ्दैन थिएँ। तर एक्सपिरियन्सले के गर्दो रहेछ भने उहाँहरूसँगको सङ्गत, उहाँहरूको चाहिँ नि उहाँहरूलाई दिनहुँ फलो गरेको, उहाँहरू न्युज मेकर भएका न्युजहरूलाई कन्ज्युम गर्ने जुन बानी बस्यो, त्यसपछि नेपालको पोलिटिक्स त्यति गाह्रो रहन्छ भन्ने फिल भयो। र अहिले पनि म द ब्राभो डेल्टा सोमा प्राइमेरीली पोलिटिक्सलाई नै केन्द्रबिन्दुमा राखेर कार्यक्रमहरू बनाइरहेको छु। अब फायर साइडको कुरा छ, यो 18 वर्ष लामो इतिहास, यो जोक होइन क्या, होइन? नट अ जोक। यसलाई कन्टिन्यू गर्न पनि एक खालको प्यासन पक्कै चाहिन्छ, होइन? यो सक्सेस भएको छ। यसलाई धेरै नयाँ पुस्ताले पनि चिन्नुहुन्छ फायर साइड भनेर, होइन? तर तपाईँले यहाँबाट सुरुमै पनि भन्नुभयो मैले एक हिसाबले मेरो करियरलाई फ्रिल्यान्सको रूपमा छोडेँ भनेर। तपाईँले ब्रान्ड पनि छोड्नुभयो, तपाईँको ब्रान्ड थियो त्यो, होइन? किन छोड्नुभयो? ब्रान्ड नै छोड्नुपर्ने थियो। तपाईँले ब्राभो डेल्टाको ठाउँमा फायर साइडलाई नै कन्टिन्यू पनि गर्न सक्नुहुन्थ्यो होला। हेर्नुहोस्, कस्तो हुन्छ भने लाइफको सक्सेस भनेको एउटा 5 स्टार होटेलमा गएर बसेको जस्तै हो कि, है? 5 स्टार होटेलको कोठामा कस्ता फेसिलिटिजहरू हुन्छन्, कस्तो सुख सुविधा हुन्छ, कस्तो लचकदार बेड हुन्छ, कस्तो सफा बाथरुम हुन्छ, तर त्यो रियालिटी होइन नि, होइन? तपाईँले त्यो 4-5 दिन त्यो 5 स्टार होटेलको कोठामा बसेर तपाईँले चाहिँ चेकआउट गर्न बिर्सिनुभयो भन्दैमा त्यो 5 स्टार होटेल तपाईँको हुन्छ र हुँदैन नि। सो मेरो करियर
मैले जुन ब्रान्डसँग काम गरेँ त्यो मेरा लागि 5 स्टार होटल थियो र मैले रियलाइज गरेँ कि आई हेभ टु चेक आउट। त्यो चेकआउट गरेपछि म रियालिटीमा आउँछु नि, अनि त्यसपछि अन्य चिज गर्न मन लाग्छ। घर म 5 स्टार होटल जस्तो बनाउन चाहन्छु कि होइन, त्यहाँ यस्तो धारा राख्न पाए हुन्थ्यो, यहाँ टिभी राख्न पाए हुन्थ्यो, यत्रो कोठा भएदेखि राम्रो हुन्थ्यो। त्यो एक्सपिरियन्स पनि त गेन गरेँ नि। सो त्यो ब्रान्ड भनेको चाहिँ नि मैले मात्र, अगेन त्यो मैले मात्रै गरेको ब्रान्ड होइन, कान्तिपुर टेलिभिजन यदि नहुँदो हो र त्यो ब्रान्ड यो म्याग्निट्युडको ब्रान्ड नहुन पनि सक्थ्यो नि त। सो त्यो मैले त्यहाँ रहन्जेलसम्म प्रयोग गरेको बाथ गाउन मैले त्यहीँ झुन्डाइदिएँ, सुटकेसमा हालेर चोरेर लगाए भने नि हुन्थ्यो होला, गरिनँ। त्यसमा कुनै ठुलो कुरो छैन, यसमा नाक ठुलाउनु पर्ने पनि कुरा छैन होइन, ग्लानी भएर चाहिँ नि हेत्तेरी भन्ने कुरा पनि छैन। अब तपाईँको अहिलेको प्रोग्राममा आउँ होइन, ब्राभो डेल्टा, तपाईँले आफ्नो लाइफमा जुन इमेज च्यानलमा पाएको एउटा कोडिङ ल्याङ्ग्वेज होइन, ब्राभो एन्ड डेल्टा, यो कोडिङ ल्याङ्ग्वेजलाई चाहिँ एउटा प्रोग्रामको फर्मेट, एउटा प्रोग्रामको नेमिङ गर्नुभएको छ होइन। खासमा अरू पनि थियो होला अप्सनहरू होइन, मैले सुरुमा निकै गाली पनि खाएँ, के नाम राखेको यो भनेर। बेसिकली यो कोडिङ भनेको मेरै नाम, मलाई आफ्नो नामले कार्यक्रम सञ्चालन गर्न लाज लाग्यो होइन। अब आफ्नै नाम डेली मान्छेले लिइरहँदाखेरि मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ र यो ल ठिकै छ, मैले चलाएको कार्यक्रम हो भनेदेखि के हुनसक्छ त नियरेस्ट चिज भन्दाखेरि त्यो चिज मलाई क्लिक गर्यो र त्यसलाई चाहिँ नि भूषण दाहालको सट्टा बी फर ब्राभो, डी फर डेल्टा, सो एउटा कल साइनमा कन्भर्ट गरेर एउटा प्रोग्रामको नाम न हो आखिर होइन। त्यसैले गर्दाखेरि त्यो नाममा खास केही छैन। यदि कन्टेन्ट तपाईँले बनाउन सक्नुभयो भनेदेखि तपाईँ नाम जेसुकै राख्नुहोस्, त्यो प्रोग्राम चलि नै हाल्छ, मान्छेले कन्ज्युम गरि नै हाल्छ। तर यदि तपाईँका कन्टेन्ट विक छ भनेदेखि त्यो जेसुकै नाम राख्नुहोस् होइन, त्यो चल्दैन। तपाईँको 30-31 वर्ष लामो जर्नलिजम करियर, टेलिभिजन पर्सनालिटी करियरमा तपाईँको नाम अगाडि चाहिँ ताराभूषण पनि छ, तर यो कसैलाई थाहा छ कि छैन, अथवा तपाईँको नाम ताराभूषण दाहाल हो? होइन, मेरो यो अभियसली यो नाम मेरो मुवा र बुवाको नामको आधा मिलाएर बनाएको मेरो नाम हो। मेरो अफिसियल नाम म ट्राभल ताराभूषण दाहालकै नामबाट गर्छु। मेरा ब्याङ्कका खाताहरू ताराभूषण दाहालकै नाममा मेन्टेन हुन्छन्। मेरो अरू के, अब अफिसियल नाम त्यही नै हो। मेरा स्कुलका साथीहरूले मलाई तारा नै भन्छन् होइन, किनभने मेरो स्कुलको नाम त्यही नै थियो। तर पछि आएर चाहिँ नि अब त्यसलाई छोटकरीमा राख्ने र यो बेला बेलामा तारा मात्रै भनेर बोलाउँदाखेरि मेरो मुवालाई बोलाए जस्तो पनि मलाई फिल भएको कारणले गर्दाखेरि मैले भूषण दाहाल, त्यसलाई सर्ट, मलाई घरमा बोलाउने नाम चाहिँ भूषण थियो। सो त्यही अनुसारले मैले यसलाई तारालाई पनि क्यारी अन गर्न मन लागेन कहिले? म गरि नै रहेको छु, तर मैले पब्लिक नेम चाहिँ नि पब्लिकली अब तपाईँले गर्दै हाल्नु भने यो एक हिसाबले धेरैलाई थाहा छैन होला, तर यो चाहिँ उर्फवाला होइन, म साँच्चीकै ताराभूषण दाहाल नै हो है। र तर सरप्राइज हुनु भएको छ कि छैन, ओ तारा पनि जोडिएको रहेछ भनेपछि? धेरैजना हुनुभएको छ, एयरपोर्टका इमिग्रेसन अफिसर, तपाईँको त यो पनि नाम रहेछ भन्छन् होइन, भन्छन्। हजुर भन्छन्। अब तपाईँको करियर ग्राफमा तपाईँलाई एउटा एक खालको आरोप लाग्छ कि तपाईँ अलिकति राजावादी धारबाट प्रोग्रामहरू गर्नुहुन्छ, तपाईँको एटिच्युड, तपाईँको जुन पोसाकमा देखिने एउटा रिफ्लेक्सन होइन, त्यो राजावादी टाइपको छ भनिन्छ नि। तपाईँ आफूलाई चाहिँ कसरी इभ्यालुएसन गर्नुहुन्छ यस विषयमा चाहिँ? अब हेर्नुहोस्, लुगा लगाएकै कारणले म राजनीतिभन्दा अफबिटमा कुरा गर्न तपाईँको त्यो जुन म जेनरली यस्तै हरियो लुगा लाउन रुचाउँछु होइन। मेरो अफिसियली कुनै पनि कार्यक्रम गर्दाखेरि एउटा सभ्य देखिने किसिमको लुगाको चयन गर्नु जरुरी हुन्छ, टेलिभिजनमा एटलिस्ट। र त्यसमा कुनै बेला मैले सुटको प्रयोग गर्थेँ होइन। अहिले आएर म चाहिँ नि एउटा साधारण कमिज सुरुवाल र बन्डी लगाउँछु, नेपाली टोपी लाउँछु, त्यति हो। अब त्यसमा कसैले केही देख्छ त्यसमा भने, अहिले हरियो लगायो भने म चाहिँ नि रेबल भएँ त होइन नि, किनभने म भित्रको छाला न म हुँ। त्यसैले गर्दाखेरि यो वादी आदि इत्यादि भन्ने कुरा मेरो कर्ममा चाहिँ नि खासै त्यसको महत्त्व हुँदैन। मैले कसलाई भोट हाल्छु, मेरो राजनीतिक आस्था कहाँ छ भन्ने कुरा
त्यो भोट हाल्ने बेलामा र ऐन मौकामा मैले चाहिँ नि अभिव्यक्त गर्ने अभिव्यक्तिहरूमा झल्किँदो हो। तर मैले प्रोफेसनल काम गर्दाखेरि चाहिँ म कुनै पनि वादी हुँदिनँ, म दर्शकवादी हुन्छु होइन। त्यसैले गर्दाखेरि यो आरोप किन लाग्यो होला भन्दाखेरि हामी बुढानीकण्ठ स्कुलमा पढ्यौँ, त्यति बेलाका तत्कालीन युवराज अधिराज हाम्रै स्कुलमा पढ्नुहुन्थ्यो, पछि भएका युवराज अधिराजहरू पनि त्यहीँ पढे, साथी भइयो, सँगै घुमियो होइन, सामिप्यता पनि बढ्यो होला, कतिवटा चिज हामीबाट उहाँहरूले सिक्नुभयो होला, हामीले पनि उहाँहरूबाट धेरै चिज सिक्यौँ। तर राम्रो चिजको सिख लिनलाई त हामीले सिरिपेजै लाएर त हिँडेका छैनौँ नि होइन। सुरुवाल कमिज लाउन त मेरो बाउबाजेले पनि लाउँथे, तपाईँका पिता पुर्खाले पनि लगाउनु भयो होला। त्यही चिजलाई अलिकति आइरन गरेर सफासँग लाउँदाखेरि अब केही देखिन्छ भने त्यो मान्छेको दृष्टि हो, त्यो दृष्टिमा मलाई कुनै टिप्पणी गर्नु छैन। तपाईँले यो ठ्याक्कै स्मरण गरिरहँदाखेरि बुढानीकण्ठ स्कुलको त्यस पछाडि राज परिवारका सदस्यहरूको सम्झना गरिराख्दाखेरि तपाईँले केही इन्टरभ्यूहरूमा भन्नु पनि भएको छ लाइफको सबैभन्दा स्याडेस्ट मोमेन्ट नै रोयल फ्यामिलीको इन्ड अथवा चाहिँ त्यो अन्त्य थियो भनेर भन्नुहुन्छ। ती स्मरणहरू त्यति बेलाका बिम्ब प्रतिबिम्बहरूलाई चाहिँ कसरी अहिले धेरै सकिङ अवसर थियो त्यो। 20 वर्ष पनि बितिसक्यो तैपनि आजसम्म हामी स्मरण गरिरहेका छौँ। किन भन्दाखेरि एउटा अभ्यस्त भइसकेको थियो होइन, किनभने अभिभावकत्व ग्रहण गर्ने एउटा संस्थाका रूपमा हामी हेर्थ्यौँ र त्यो संस्था सायद त्यस्तै पनि थियो। तर जस्तो घटना घट्यो त्यो घटनाले त्यसमा धेरै शङ्का उपशङ्का उब्जाइदियो। र म चाहिँ के भन्छु भन्दाखेरि नेपालमा ठुल्ठुला क्रान्ति भए, सशस्त्र विद्रोह भए, नेपालमा नवजागरणको विकास भयो भनिन्छ। तर मेरो विचारमा त्यो 58 साल जेठ 19 गते नै नेपालमा एक्चुअल गणतन्त्र आइसकेको थियो। त्यसलाई हामीले केही राजनीतिक लोभले गर्दा, केही कूटनीतिक लोभले गर्दा, कुनै संस्थागत लोभले गर्दा हामीले त्यसपछि पनि राजतन्त्रलाई चाहिँ एक तरिकाले अगाडि बढाउने जमर्को गऱ्यौँ र हामी एउटा राजनीतिक एक्सिडेन्टको अवस्थामा पनि पुग्यौँ। त्यो एक्सिडेन्टका कारण त्यो राजाप्रतिको चाहिँ नि अनास्था नेपालमा पराकाष्ठमा पुग्यो र जनजनले अब नेपालमा राजा नभए पनि हुन्छ भन्ने एउटा कन्क्लुजनमा नेपाल पुग्यो र गणतन्त्र स्थापना भयो। तर आज पनि म आएर निर्धक्कसँग के भन्न सक्छु भने जुन देशमा राजनीतिक कर्मीहरूले नै आस्थाका आधारमा भोट हालेर राष्ट्राध्यक्ष बनाउने देशमा एउटा न्युट्रल अभिभावकत्व ग्रहण गर्ने संस्था हामी कहिले पनि निर्माणै गर्न सक्दैनौँ। किनभने तपाईँ या म यो देशको राष्ट्रपति हुनका लागि मैले कुनै पार्टीको सदस्यता लिनुपर्छ, विश्वास होस् या नहोस्। र त्यो मैले विश्वास होस् या नहोस्को पार्टी सदस्यता लिएर राष्ट्रपति भएपछि मैले राष्ट्रिय धर्म निर्वाह गर्नलाई मलाई त्यति सजिलो हुँदैन। त्यसैले गर्दाखेरि घरका बाउहरू जतिसुकै जडिया भए पनि होइन, उनलाई मेरो बाउ हो भन्ने मका तागत त हुन्छ नि, मोरल तागत। त्यो तागत हामीले राजतन्त्र छोडेको दिनदेखि वहन गरिरहेका छौँ। मेरो चाहिँ नि ऐतिहासिक अब्जर्भेसन भनेको यही हो। र अहिले आएर राजतन्त्र फर्किनुपर्छ, यता पर्छ, म अझै पनि प्रश्न सोधिरहेको छु। म कमल थापाजीलाई पनि सोध्न चाहन्छु, उहाँ हो नि त्यसको राजनीतिक अनुहार त, किन चाहियो राजतन्त्र? व्याख्या गरिदिनुहोस्। 20 वर्ष पुगेका नेपालीहरूले राजा देखेकै छैन, उनीहरूलाई बुझाइदिनुहोस् होइन। त्यो राजा चाहिँ पार्टीको हुन पाउँदैन। कमल थापाको पार्टीको राजा मलाई आए पनि चाहिएको छैन, नेपालको राजा चाहियो हो नि। त्यसैले गर्दाखेरि राजतन्त्र भनेको राष्ट्रसँग गाँसिएको चिज हो, यसमा कुनै इफ्स एन्ड बट्स चाहिँदैन। र यो एउटा सर्टन परम्परागत धारमा चलेको संस्था हो, त्यसलाई रिडिफाइन गर्ने तागत तपाईँ हामीमा हुन्न। त्यसको आफ्नै परम्परा छ, शास्त्रमा पनि लेखेको होला, त्यसको परम्परामा पनि त्यो चिज लेखिएको छ। त्यसैले गर्दाखेरि यसलाई हामी धेरै तरिकाले चाहिँ नि घोत्लिने प्रयास गरिरहेका छौँ, तर क्रेडिबल आन्सर कसैले पनि दिन सकेको छैन। मलाई जुन दिन कुनै पनि एउटा
पढे लेखेको बुझाउन सक्ने मान्छेले नेपालमा यदि राजा फेरि चाहियो भने यो कारणले चाहिन्छ भनेर मलाई कन्भिन्स गरोस्, म त्यो आन्दोलनमा म आफै लाग्छु। तर अहिलेसम्म मलाई कसैले डिफाइन गर्न सकेको छ जस्तो मलाई लाग्दैन। तपाईँलाई चाहिँ पर्सनली चाहिँ के लाग्छ, चाहिन्छ या चाहिँदैन, यस अर नोमा के छ? यस र नोमा अब एउटा हेर्नुहोस् है, यो राजतन्त्र भनिसकेपछि अधिकांश मान्छेले त्यही निरङ्कुश किसिमको हैकम गर्ने राजतन्त्र खोज्या होला वा त्यही आउँछ भन्ने डर होला। तर मेरो विचारमा यदि मैले चाहिन्छ नेपाललाई राजतन्त्र भने पनि त्यो राजतन्त्र चाहिँ प्योरली सांस्कृतिक, सेरेमोनियल र राष्ट्रको इज्जतसँग मात्रै गाँसिएको संस्था हुनुपर्छ। त्यसले राजनीति अब गर्न पाउँदैन। यदि त्यसको ग्यारेन्टी दिन्छ भने म त्यसको पछि लाग्छु। अब यो विषयहरूमाथि कुराकानी गरिराख्दाखेरि होइन, तपाईँको एउटा यो टेलिभिजन पर्सनालिटीमा तपाईँको एउटा यो पर्सनालिटी छ नि, जुन एटिच्युड छ नि होइन, कन्टेन्टमा कमजोर भने होइन मैले, कन्टेन्ट भन्दा बलियो चाहिँ तपाईँको पर्सनालिटी, हावभाव, शब्द चयन होइन, भाषा छ। र मलाई लाग्छ आजको नयाँ पुस्ताले पनि तपाईँ जस्तो टेलिभिजन कर्मीको त्यो हावभावलाई पक्कै पनि एप्रिसिएट गर्छन् होला जस्तो लाग्छ। यो कसरी डेभलप भयो, कसरी इस्टाब्लिस्ड भयो? अब तपाईँले जसरी भन्नुभयो कन्टेन्ट होइन होला त्यो सायद भन्नुभयो, तपाईँले जे कम्पोनेन्ट भन्नुभयो नि, शब्द चयन, भाषा, तपाईँको हावभाव, यही नै कन्टेन्ट हो है। तपाईँले भन्न चाहेको चिज अथवा तपाईँले पस्किन चाहेको खाना, त्यसको त्यो पस्किने थाल मिलेन भने तपाईँले खान सक्नुहुन्न होइन। तपाईँको अडियन्स सारस छ भने तपाईँले थालमा पानी राखेर त्यसलाई खा भन्न सक्नुहुन्न, अथवा एउटा लामो सोली भएको चाहिँ नि भाँडामा खाना राखेर स्याललाई खा भन्यो भने त्यसले खान सक्दैन होइन। अडियन्स, टार्गेट अडियन्समा विचार पुर्याउनु पर्यो र तपाईँले बोल्ने भाषा, तपाईँले चयन गरेका विषयहरू र त्यसको प्रस्तुति, त्यसको हावभाव। टेलिभिजन भने त अलिकति नौटङ्की पनि हो नि, जर्नलिजम मात्रै होइन नि। म जहिले पनि भन्ने गर्छु, तपाईँ जर्नलिस्ट हो भने, टेलिभिजन जर्नलिजम गर्न चाहनुहुन्छ भने तपाईँले अलिकति नौटङ्की सिक्नै पर्छ। र तपाईँ एकदम सुन्दर हुनुहुन्छ, तपाईँ हेर्दै तपाईँको व्यक्तित्व चाहिँ साह्रै भरभराउँदो छ, तर तपाईँमा अलिकति पनि जर्नलिजम छैन भने तपाईँ टेलिभिजनको प्रेजेन्टर हुन सक्नुहुन्न। त्यसैले गर्दाखेरि यो दुईटैको नौटङ्की र जर्नलिजमको समागम हो टेलिभिजन। त्यसैले तपाईँले भन्नुभएका आरोपहरू 100% लिनलाई तयार छु। अब तपाईँले आफैलाई सेल्फ इभ्यालुएसन भन्दाखेरि चाहिँ तपाईँको एउटा प्रेजेन्टिङको जो ब्युटी अफ नेचर भन्छ नि, त्यो चाहिँ के हो? तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ सक्सेसफुल एउटा टेलिभिजन कर्मी हो होइन, 30 वर्षको यात्रा यसै तय हुँदैन होइन। यसो भनिरहँदाखेरि आफ्नो ब्युटिनेस के हो जस्तो लाग्छ? के पनि होइन, यस्तो कटेफटेको अनुहार छ होइन। अब कपाल पनि सेतो हुँदै गयो, जहाँ हुनुपर्ने त्यहाँ हुँदैन, जहाँ नहुनुपर्ने त्यहाँ कपाल आउनु थालिसक्यो होइन। त्यो हेर्नुहोस्, टेलिभिजनमा कन्टेन्ट नै किङ हो। तपाईँ, मैले सन्डे पप चलाउँदाखेरि मैले नेपालका राजनीतिज्ञहरूका लागि त्यो सन्डे पप चलाएको भए चल्दैन थियो। र आज म नेपालको राजनीति फलो गर्ने, रुचि राख्ने मानिसहरूका लागि कार्यक्रम चलाउँछु, जुन अधिकांश नेपाल छ, यङ ओल्ड सबैजना राजनीतिमा चासो राख्नुहुन्छ। तर मैले त्यो चाहिँ नि पप म्युजिक सुन्ने अडियन्सका लागि वा हेर्ने अडियन्सका लागि मैले अहिले त्यो राजनीतिक कार्यक्रमहरू त्यो तरिकाले बनाउन थालेँ भने त्यो पनि चल्दैन। त्यसैले गर्दाखेरि तपाईँको टार्गेट अडियन्स के हो त्यो बुझ्नु जरुरी छ होइन। त्यसपछि तपाईँले जान्नुभएको ट्रेड आज जति जान्नुभएको छ, 30 वर्षपछि त्योभन्दा धेरै जानिसकेको हुनुहुन्छ तपाईँले। अरूलाई देखेर, अरूकोबाट सिकेर, अरू टेलिभिजन, लाखौँ टेलिभिजन संसारमा तपाईँलाई मन परेका कति प्रेजेन्टर्सहरू होलान्, उहाँहरूको सिको गर्न सकिन्छ, अथवा उहाँहरूलाई चाहिँ नि आत्मसात गर्न सकिन्छ उहाँहरूको चाहिँ अरालाई। सो त्यो सबै कम्पोनेन्टहरूको चाहिँ नि एउटा सानो ट्याब्लेट हुँ म, त्यति हो। अब मसँग केही एकदम छोटो उत्तर चाहने कि क्वेसन्सहरू छन्, छोटो उत्तर दिनु होला तपाईँले। जस्तो तपाईँले दिपेन्द्रसँग समय बिताउनु भयो कि भएन, कति बिताउनु भयो? अब आफूलाई त धेरै बिता जस्तो लाग्छ, तर उहाँको 30 वर्षको जीवनमा मेरो हिस्सामा त्यस्तै 10-15 घन्टा पऱ्यो कि, किन राजाको छोराहरूसँग चाहिँ नि घन्टौँ
दिनौँ हप्तौँ साप्ताहौँ महिनौँ बिताउन सकिँदैन थियो। छिटपुट भेटघाट हुँदा स्कुलमा केही समय अलिकति लामो समय बिताइयो होला। मेरो विचारमा उहाँको 30 वर्षको जीवनमा त्यस्तै 3-4 घन्टा पाएँ होला मैले। मैले किन यो प्रश्न सोधेँ भने उहाँसँग एउटा त्यो देश चलाउन सक्ने भिजन अथवा तपाईँले उहाँको क्यारेक्टरमा के पाउनुहुन्थ्यो आज स्मरण गर्नु एकदम सर्ट? अब उहाँ सार्प हुनुहुन्थ्यो, साह्रै सार्प हुनुहुन्थ्यो, इन्टेलिजेन्ट हुनुहुन्थ्यो। तर उहाँलाई जुन अन्तिम आरोप लाग्यो होइन, त्यो अहिलेसम्म जनताले पत्याउन नसकेको कारण उहाँको नेपाली जनतासँगको रुझानका कारणले सायद त्यो चिज अहिलेसम्म मान्छेले पत्याएका छैनन्। र उहाँ विशुद्ध नेपाली हुनुहुन्थ्यो है, नेपालीपनका मानिस हुनुहुन्थ्यो। र नेपालको हाम्रो बुढानीकण्ठ स्कुलको एउटा ब्युटी के थियो भन्दाखेरि एउटा दूरदराजको गोठमा जीवन बिताउनेका छोरा जेनदार छोराछोरी पनि त्यो स्कुलमा पढ्थे र उहाँ जस्तो चाहिँ नि देशका महाराजाधिराजका छोरा पनि त्यहाँ स्कुलमा पढ्थे। सो त्यो दूरदराजका नेपाली हामी यो काठमाडौँमा जन्मेका हुर्केका केहीले पनि त्यो मौका पायौँ होइन, सुखद हो। र त्यो बुढानीकण्ठको 7 वर्षले उहाँलाई त्यो ग्राउन्ड लेभलको नेपाली बनाए जस्तो लाग्छ। र त्यो राजघरानामा जन्मिएका मैले धेरै थोरै मान्छे मात्रै देखेको छु जसले देशलाई माया नगरेको होस्। र उहाँलाई पनि त्यो देशको माया बिछट्ट थियो होइन। तर जहाँ अन्त भयो मेरो विचारमा अब मेरो तर्कहरूले काम गर्न छोड्छ त्यसपछि। ओके, अब करियरमा धेरैजनासँग तपाईँ जोडिनु भयो, अन्तर्वार्ता गर्नुभयो। सबैभन्दा बेस्ट मोमेन्ट, बेस्ट गेस्ट को हुनुहुन्थ्यो? कन्टेक्चुअल हुन्छ हेर्नुहोस् होइन, किनभने अब सम्झना लायक हुन्छ नि होइन, थुप्रै करियरमा यो चाहिँ मैले गरेँ आजसम्म पनि मलाई लाग्छ कि यो कहिले कस्तो हुन्छ भने अब म ठ्याक्कै यही नै भन्न त सक्दिनँ होइन। तर मलाई चाहिँ म एउटा चिजलाई यसलाई क्याटेगोराइज चाहिँ गरिदिन्छु। कुनै अन्तर्वार्ता एकदम खुल्ला मन मस्तिष्कले साँचो भएर चाहिँ नि अभिव्यक्त गरिएका यत्रो लामो करियरमा 4-5 वटा त्यस्ता अन्तर्वार्ता होलान्। ती अन्तर्वार्ताहरू कुनै बेला युट्युबमा यसो रिभिजिट गर्दा अझै पनि म पुरै हेर्न सक्छु। त्यस्ता केही अन्तर्वार्ताहरू छन्। मैले भनौँ न अहिलेका नाम चलेका गिने चुनेका राजनीतिज्ञहरू त सबैसँग कुरा गरिसके, 12औं चोटि 10औं चोटि कुरा गऱ्यो होला। त्यसमध्ये पनि कुनै राजनीतिज्ञले त्यो 12औं चोटिमा एकचोटि त्यस्तो सत्य बोल्नु होला, मन खोलेर अन्तर्वार्ता दिनुभयो। त्यसैले गर्दा मान्छेहरूको त्यो ब्ल्याङ्केटली मलाई उहाँले बोलेको मनपर्छ भन्न सक्ने त मगा छैन। तर त्यो सत्य तथ्यमा आधारित अभिव्यक्तिहरू चाहिँ नि लामो समयसम्म नामहरू लिन सकिन्छ। प्रचण्डले दिएका केही अन्तर्वार्ताहरू त्यस्ता छन्। केपी ओलीले पनि दिएका केही अन्तर्वार्ताहरू त्यस्ता छन्। गगन थापाले दिएको एउटा मैले पहिलोचोटि उहाँसँग लिएको अन्तर्वार्ता मलाई अझसम्म पनि मनपर्छ। यिनै हुन्। अहिले अब अरू मलाई चाहिँ नि थिनले जो क्याराभानमा कलाकार पनि हुनुहुन्थ्यो, उहाँले मेरो एउटा म्युजिक भिडियोमा पनि खेल्नु भएको छ सा कर्णालीमा। उहाँसँग मैले चाहिँ नि सुलीगाड भन्ने ठाउँमा डोल्पाको सदरमुकामबाट केही घन्टाको बाटोमा भेरीको किनारामा लिएको अन्तर्वार्ता त्योभन्दा राम्रो ह्युमन इन्टरभ्यू हुनै सक्दैन जस्तो लाग्छ मलाई। त्यो बडा सम्झिन्छु म त्यो। तपाईँलाई अब यो त कन्टेन्ट माथिको विषय भयो होइन, कोही मान्छेसँग इन्टरभ्यू लिइराख्दाखेरि उसको आफू नै फ्यान भएको चाहिँ कोही हुनुहुन्छ कि? धेरैचोटि म इमेज च्यानलमा हुँदाखेरि मैले एकताका चाहिँ नि हिन्दुस्तानबाट आएका यी धुरन्धर सङ्गीतज्ञहरू ठुल्ठुला हरिप्रसाद चौरासिया, शिवकुमार शर्मा, अमजद अली खान, रविशङ्कर, उहाँहरू जस्ता मूर्धन्य चाहिँ सङ्गीतज्ञहरूको अन्तर्वार्ता गर्ने मौका मैले प्राप्त गरेँ। र म स्टार स्ट्रक भएको चाहिँ रविशङ्करको अन्तर्वार्ता लिँदाखेरि हो। एक त उहाँको त्यो अनुहारमा जुन तेज थियो त्योभन्दा तेजिलो उहाँका चाहिँ एउटा ठुलो हिराको औँठी उहाँले लाउनुहुन्छ। त्यो औँठीले पनि मलाई इन्टिमिडिएट गरेको थियो। आई स्टिल रिमेम्बर। अब लाइफको करियरको ह्याप्पी मोमेन्ट चाहिँ कुन लिनुहुन्छ? सो मेनी। साडेस त अघि कुरा गरिसक्यो होइन, त्यो करियरको भन्दा पनि जीवनको हो त्यो वान अफ देम होइन। तर अब करियर त रमाउने नै चिज हो। तपाईँले रमाउनु भएन भने यो 30 वर्ष तपाईँले बिताउनै सक्नुहुन्न
होइन मैले हरेक दिन मुटुमाथि ढुङ्गा राखेर पनि म रमाएकै छु किनभने क्रिएसन हो यो एउटा चिज तपाईँले बनाएर दर्शकलाई देखाइसकेपछि त्यसको महात्म्य सकिन्छ त्यसपछि अर्को चिजको क्रिएसनमा तपाईँ लाग्नुहुन्छ त्यसैले गर्दाखेरि यो कहिले पनि दुखी भएर त तपाईँ कार्यक्रम बनाउनै सक्नुहुन्न चाहेर पनि हुन नसकेका गर्न नसकेका अन्तर्वार्ता छन् त्यस्ता पात्रहरू हुनुहुन्छ छन् अब त्यो समय बाँकी छ होइन त्यो अन्तर्वार्ताहरू सिक गर्ने हो धेरै मानिसहरूले तपाईँले यसको अन्तर्वार्ता किन लिनु भएन भन्छन् म चाहिँ नि के भन्छु भने अन्तर्वार्ता भनेको लिने चिज होइन अन्तर्वार्ता दिने चिज हो आज तपाईँलाई मलाई अन्तर्वार्ता लिइरहनु भएको त छ तर यदि मैले दिन नचाहेको भए तपाईँले यो अन्तर्वार्ता लिन सक्नुहुने थिएन त्यसैले गर्दाखेरि म सबै अन्तर्वार्ता कर्ममा लागेका साथीहरूलाई भन्न चाहन्छु यो अन्तर्वार्ता लिने क्रममा धेरै फुर्ती नलागे हुन्छ किनभने त्यो अन्तर्वार्ता दिने मान्छेले तपाईँसँग बोल्न चाहेमा तपाईँले त्यो अन्तर्वार्ता लिन पाउनुहुन्छ कुनै न कुनै यस अर्थमा यसरी नै केही पात्रहरू छुटेका छन् छुटेका होलान् नाम लिन सकिन्छ एक दुईजना मैले एक दुईजना चाहेर पनि नसक्या अब मैले भनिहालेँ अघि पनि यो यसको प्रसङ्ग निस्क्यो पूर्व राजाको अन्तर्वार्ता मलाई अझै लिनु मन छ यसै बाटो उहाँले सुन्नुभयो भनेदेखि उहाँलाई दिन चाहनुहुन्छ भने खबर पाऊँ म लिन तयार छु यसरी नै छुट्या पात्रहरू छ अब थोरै एकदम सर्टमा भनिदिनु होला जसले टेलिभिजनमा करियर देख्नुहुन्छ बनाउन चाहनुहुन्छ उहाँहरूलाई पनि बुझ्ने चाहना होला होइन हिजोको टेलिभिजन र आजको टेलिभिजन कर्म एकदम सर्टली अब पास्ट एन्ड प्रेजेन्ट होइन हिजोको टेलिभिजन कर्म चाहिँ नि टेक्नोलोजिकली एकदम पुवर थियो एकदम एफर्टफुल थियो आजभोलि चाहिँ टेलिभिजनलाई टेक्नोलोजीले सजिलो बनाइदिएको छ तर मैले अघि नै पनि भने टेलिभिजनको दायरा ठुलो भयो होइन ब्रडकास्ट टेलिभिजनदेखि लिएर अनलाइन युट्युब हुँदै आजभोलि त टिकटक टेलिभिजनमा हामी पुगिसक्यौँ होइन मैले त्यो 30 सेकेन्ड एक्टिङ गरेका केटाकेटीदेखि लिएर एउटा घरमा घरेलु काम गर्ने आमाहरूदेखि लिएर बाबुहरूदेखि लिएर कुनै त्यत्तिकै आक्कल झुक्कल भएका भिडियोजहरू होलान् वा टेलिभिजन होलान् कुनै त जेन्युइनली एफर्ट लगाएर पनि गरिएका भिडियोजहरू भेटिन्छ नि त्यसैले गर्दाखेरि यसको दायरा ठुलो छ सबभन्दा ठुलो कुरो कन्टेन्ट क्लियर हुनु पर्यो तपाईँ र तपाईँको दर्शक बीचको चाहना के हो डिमान्ड के हो र तपाईँ सप्लाई के गर्दै हुनुहुन्छ त्यसको ज्ञान यदि तपाईँमा राम्ररी भयो भने मेरो विचारमा त्यही नै राम्रो टेलिभिजन हो हिजो जसरी टक सो गरिन्थ्यो जति सहज थियो आज त्यो छ कि छैन ब्राभो डेल्टा 18 वर्ष अगाडिको फायर साइट र आजको ब्राभो डेल्टा होइन अब सुरुमा त टक सोजहरू भनेको एकदमै स्केर्स कमोडिटी थियो कतिपय हाम्रा न्युज मेकर्सहरू त टक सोमा आउन हिचकिचाउनुहुन्थ्यो मैले आधा घन्टा बोल्न सक्छु कि सक्दिनँ 45 मिनट बोल्न सक्छु कि सक्दिनँ तर एउटै कोट लाएर एकै दिनमा 6वटा अन्तर्वार्ता दिने नेताहरू पनि हामीले देखिसक्यौँ होइन त्यसैले गर्दाखेरि अगेन डिमान्ड र सप्लाई अहिले देशमा कति अन्तर्वार्ताहरूको कन्टेन्ट आवश्यक छ त्यसको डिमान्ड र सप्लाईको एनालिसिस गर्ने बेला भयो जस्तो लाग्छ हामीले ओभर सब्सक्राइब गर्न थाल्यौँ आजभोलि कुनै पनि मानिसलाई तपाईँले अगाडि ल्याएर अन्तर्वार्ता गर्नुभयो भने त्यो मान्छेको नयाँ विचार वा नयाँ सोच तपाईँले प्राप्तै गर्न सक्नुहुन्न किनभने उहाँहरू यति धेरै बोल्ने बानी भइसकेको छ कि एकै दिनमा मैले अघि नै पनि भने एउटै कोट लाएर 5वटा अन्तर्वार्ता दिने नेता मैले थुप्रै चिन्छु अब यो करियरमा एउटा इन्ट्रेस्टिङ पार्ट जस्तो लाग्छ होइन हिजो थोरै थियो दायरा सानो थियो आज एकदम भेग भइसकेको छ हिजोको इन्टरभ्युअर हिजोको गेस्ट र आजको इन्टरभ्युअर एउटा कम्युनिटी नै भइसकेको छ र आजको गेस्ट के डिफ्रेन्ट पाउनुहुन्छ होइन हेर्नुहोस् अन्तर्वार्ता पनि एउटा कला नै हो होइन किनभने सबैको आफ्नो निर्दिष्ट स्टाइल हुन्छ हाम्रै देशमा पनि थुप्रै अन्तर्वार्ताहरू चर्चित हुन्छन् र त्यो चर्चित यस मानेमा छ कि त्यो अन्तर्वार्ताकारको आफ्नो व्यक्तित्व विशुद्ध एउटा चाहिँ कटआउट हुन्छ कि उहाँको आफ्नो स्टाइल हुन्छ त्यो स्टाइलका कारणले त्यो अन्तर्वार्ताहरू चर्चित हुन्छ वा रुचाइन्छ तर अब कतिपय अन्तर्वार्ताकारहरूले मरणासन्न दुःख गरेको पनि देख्छु तर इम्प्याक्ट परेको हुन्न किनभने उहाँमा त्यो इन्डिजिनस उहाँको चाहिँ नि त्यो व्यक्तिगत व्यक्तित्व त्यो अन्तर्वार्ताहरूमा झुल्केको म देख्दिनँ उहाँ अलिकति तपाईँबाट अलिकति मबाट अलिकति कसै अरूबाट
प्रभावित हुनुहुन्छ, तर उहाँले आफ्नो आफ्नो व्यक्तित्व चाहिँ बनाउन सक्नु भएको छैन। त्यही कारणले गर्दाखेरि त्यसको इफेक्टिभनेस पनि कम हुन्छ जस्तो मलाई लाग्छ। हामी त पुग्ने त अडियन्स नै हो होइन, अडियन्स कस्तो पाउनुहुन्छ? होइन, अडियन्स आजभोलि सजिलो सामग्री खोज्छन् र पाउँछन् पनि। त्यसैले गर्दाखेरि उनीहरूको अटेन्सन ग्र्याब गर्नका लागि अब लिनियर बाटोबाट हिँडेर सबैले गरिरहे यही चिज म पनि गरिरहन्छु भन्ने बित्तिकै तपाईँलाई ढुङ्गामुढा आएको तपाईँलाई फिल हुन्छ। त्यसैले गर्दाखेरि त्यो अभ्यस्त धेरै कन्टेन्टमा पौडी खेलिरहेको अडियन्सको अटेन्सन ग्र्याब गर्नका लागि तपाईँले के कन्टेन्ट पस्किँदाखेरि चाहिँ नि उहाँलाई त्यो क्राउडबाट तानेर आफ्नो क्राउडमा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो कला तपाईँमा छ भने तपाईँ सक्सेसफुल टेलिभिजन कर्मी हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। फाइनल्ली आजको तपाईँले धेरै कुरा अघि भनिसक्नुभयो, हरेक व्यक्ति आफैमा चाहिँ टेलिभिजन पर्सनालिटी जस्तै भएको छ। टिकटकदेखि लिएर टेलिभिजनसम्म आइपुग्दाखेरि अथवा टेलिभिजनदेखि टिकटकसम्म आइपुग्दाखेरि धेरै विविधताहरू पाइन्छ भन्नुभयो। अब आजको टेलिभिजन कर्मीहरूले कर्म गर्नुपर्ने जो तपाईँलाई आइडल पर्सन मान्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ? किनभने एकदमै धेरै तपाईँले देख्नुहुन्छ युट्युबमा एकदमै धेरै कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ होइन, उहाँहरूको त्यो डाइभर्सिटी एकदम छ, कसैको एकदम रफ छ, कसैको टफ छ होइन, त्यो एक खालको छ। त्यस्तै टिकटक प्लेटफर्म, फेसबुक प्लेटफर्म यी सबैमा छ, युट्युबमा छ, टेलिभिजनमा पनि आफ्नै हिसाबले चलिराखेको छ। एकदम यो डाइभर्सिटी झन्झन बढिराखेको छ। तपाईँको सजेसन अब के हुन्छ अबको टेलिभिजन कर्म गर्नेलाई, टेलिभिजनमा करियर खोज्नेलाई? अब हेर्नुहोस्, अब चाहिँ नि यो सजेसन दिनका लागि म क्वालिफाइड छ जस्तो लाग्न छोड्यो। किनभने तपाईँले जे चिज बताउनुहुन्छ त्यो सायद ग्रहण गर्ने मान्छेका लागि धेरै पुरानो अर्थी होला, तर पनि म के भन्छु भन्दाखेरि आफूले बनाएको सामग्री, टेलिभिजन कन्टेन्ट, कार्यक्रम, प्याकेज जे होस्, त्यसको आर्काइभल भ्याल्यु छ कि छैन। एकचोटि प्रसारण वा एकचोटि हेरिसकेपछि त्यसलाई रिभिजिट गर्ने रहर त्यो अडियन्समा बाँकी छ कि छैन, त्यसको सही परख गर्न सक्ने टेलिभिजन कर्मी हुनुभयो भने तपाईँ भविष्यको सक्सेसफुल टेलिभिजन कर्मी हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। नभए त तपाईँ एउटा होडबाजीको टेलिभिजन कर्मी हुनुहुन्छ। धेरै छन्, तात्कालीन हिसाबले तपाईँले बोलेका भनेका चिजहरू, तपाईँले देखाउन खोजेका चिजहरू ग्रहण भएका जस्तो भए पनि त्यसको मेमोरी चाहिँ नि एकदम सर्ट टाइम मेमोरी हुन्छ। तपाईँ 15 दिन टेलिभिजनबाट बाहिर निस्किने बित्तिकै तपाईँलाई बिर्सिन थाल्छन् मान्छेले। त्यसको डर हुनुपर्छ जस्तो लाग्छ मलाई। हस्, यहाँले आफ्नो निकै महत्त्वपूर्ण समय केन्द्रबिन्दु टेलिभिजनलाई दिनुभयो। जसले टेलिभिजनमै चाहिँ भविष्य देख्नुहुन्छ उहाँहरूलाई केही न केही यो तपाईँको विचार र हाम्रो कुराकानीले केही न केही प्लस पोइन्ट गर्नेछ। सँगै म पनि तपाईँहरूकै एउटा चाहिँ आइडल पर्सनलाई लिएर चाहिँ होइन त्यही हिसाबले सिकिरहेको छु, गरिराखेको छु। यसमा तपाईँको पनि पर्सनल कमेन्ट हुन सक्छन् होइन। समयको लागि एकदमै धन्यवाद। Thank you very much for having me. Thank you very much. Yes, thank you. Thank you.